आज एकदमै खुसी छु र यो खुसी तपाईँहरूसँग साट्न आएको छु। टेमु इन्फ्लुएन्सर प्रोग्राममा जोइन गरेर मैले 6500 एम पाएको छु र यसबाट मैले सपिङ गर्न सक्छु, त्यो पनि फ्रीमा। कसैलाई लिङ्क पठाउनु पर्दैन, ओपन गरिदिनुहोस्, मेरो कोड सर्च गर्ने केही भन्नु पर्दैन। जस्ट मैले एप्लाई गरेँ, मेरो चाहिँ एप्रुभ भयो अनि मैले पैसा कमाएको छु। तपाईँहरूले पनि त्यसरी नै कमाउन सक्नुहुन्छ। यसको लागि आजको भिडियोमा डिटेल इन्फर्मेसन दिँदैछु, भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेलो, नमस्ते एन्ड वेलकम छ मेरो युट्युब च्यानल सबिन अगेन डायरी। चाहिँ मैले केही दिन अगाडि चाहिँ एउटा भिडियो पोस्ट गरेको थिएँ, टेमु इन्फ्लुएन्सर प्रोग्राममा जोइन गरेर 50,000 1,00,000 कमाउन सकिन्छ भनेर। यदि तपाईँहरूले अझै पनि त्यो भिडियो हेर्नुभएको छैन भनेदेखि टेमु इन्फ्लुएन्सर प्रोग्राममा कसरी जोइन हुन सकिन्छ, कसरी चाहिँ पैसा कमाउन सकिन्छ र कसरी फ्रीमा सपिङ गर्न सकिन्छ भनेर यो भिडियोमा फुल छ, डिटेलमा छ, गएर हेर्नुहोस्। लिङ्क पनि त्यहीँ छ, कहीँ खोल्नु पर्दैन, त्यहीँबाट गएर तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। अब यसलाई जोइन गरिसके पछाडि मैले कसरी 6500 कमाएको हुँ र तपाईँको यदि एसेप्ट भएन, एप्रुभ भएन भने पनि तपाईँहरूले कमाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुराहरू चाहिँ आजको भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु। जस्तो मैले तपाईँहरूलाई यहाँ फोटो देखाएको छु, मेरो एप्रुभ भएको थिएन, तर तपाईँहरूले चाहिँ त्यहाँ तलपट्टि अनलाइन क्याम्पेन भन्ने छ, त्यहाँनिर गएर तपाईँहरूले चाहिँ जोइन गर्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई कसरी जोइन गर्न सकिन्छ भनेर चाहिँ भिडियो सेयर गर्छु र कसरी हामीले चाहिँ फ्रीमा सपिङ गर्न सकिन्छ भनेर पनि तपाईँहरूलाई भिडियो सेयर गर्छु। यो चाहिँ मेरो इन्फ्लुएन्सर प्रोग्रामको आफ्नो अकाउन्ट हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। 6500 मेरो सिडिङ अमाउन्ट भनेर देखाएको छ। अब यदि मैले चाहिँ यहाँबाट सपिङ गर्न चाहेँ भनेदेखि यहाँ तलपट्टि चाहिँ प्रोडक्ट क्याम्पेन भनेकोमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ समर फेसन ट्रेन्ड्स भनेको छ होइन। यहाँ धेरै चिजहरू छ, जस्तो तपाईँहरूलाई चाहिँ थोरै इक्जाम्पलको लागि चाहिँ यहाँनिर गएर चाहिँ समर फेसन ट्रेन्डमा गएर ट्रेन्ड्समा गएर तलपट्टि स्क्रोल गऱ्यो भनेदेखि तपाईँहरूदेखि चाहिँ यहाँ सेलेक्ट प्रोडक्ट भनेको छ, फ्री सिपिङ भनेको छ। अब मैले चाहिँ 6500 चाहिँ यो सपिङ गर्न सक्छु होइन। सो सेलेक्ट फ्री प्रोडक्ट भनेको छ, यसमा चाहिँ टच गरौँ अनि त्यसपछि यहाँ चाहिँ तपाईँहरूले 6500 मैले यसरी टच गर्न सक्छु। यहाँ जति पनि छ होइन, 6500 चाहिँ मैले यो लिन सक्छु। यहाँ तलपट्टि तपाईँले देख्न सक्नुहुन्छ टोटल अमाउन्टमा चाहिँ टोटल प्राइस जिरो भनेको छ, 6500 भनेर चाहिँ लेखेको छ है। अब यदि यहाँ चाहिँ सबै लेडिज आइटमहरू मात्रै देखाएको छ होइन, जेन्ट्स चाहिँ छैन जस्तो लाग्यो भने चाहिँ तपाईँहरूले यसलाई यतापट्टि स्क्रोल गरेर चाहिँ सर्च आइटममा गएर, जस्तै मलाई चाहिँ जकेट चाहिएको छ भने जकेट्स भनेर जकेट भनेर चाहिँ मैले सर्च गरेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ जकेटहरू आएको छ है। अब यहाँ चाहिँ बोइज जकेट भनेर सर्च गर्नु भने केटाको आउँछ है। यसरी चाहिँ तपाईँहरूले चाहिँ यहाँबाट आइटमहरू सिलेक्ट गर्न सक्नुहुन्छ। अब मैले चाहिँ कसरी कमाएँ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु, यो सपिङ गर्ने प्रोसेस फेरि अर्को भिडियोमा भनौँला, तपाईँहरूले कमेन्ट गर्नुहोला। जब तपाईँहरू चाहिँ मैले युट्युबमा राखेको लिङ्कमा गएर टच गर्नुहुन्छ अनि जोइन गर्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँहरूको माथिपट्टि चाहिँ इन रिभ्यूमा गएर बस्छ है, अन्डर रिभ्यू भएर बस्छ। अन्डर रिभ्यू हुँदाखेरि पनि तपाईँहरूले चाहिँ अनलाइन क्याम्पेनमा चाहिँ भाग लिन सक्नुहुन्छ। प्रोडक्ट क्याम्पेनको साइडमा चाहिँ अनलाइन क्याम्पेन छ, त्यसमा टच गर्नुभयो भनेदेखि। अब यहाँ चाहिँ मैले सेयर टु अर्न ग्रिन स्क्रिन भनेको छ, मैले यो टेमुको बारेमा चाहिँ भनेर युट्युबमा टिकटकमा चाहिँ पोस्ट गरेको थिएँ होइन। सो तपाईँहरूले पनि त्यसपछि यो अनलाइन क्याम्पेनको सेयर टु अर्न भनेको छ, ग्रिन स्क्रिन भनेको छ, यसमा टच गर्नुहोस्। तपाईँहरूले जब टेमुको बारेमा बनाउनु छ नि भिडियो, त्यो चाहिँ युट्युबमा हो भने यो लिङ्क, टिकटकमा हो भने यो लिङ्क, यहाँ टक्क छ है, कपी एन्ड पेस्टमा टच गर्नुहोस् अनि पोस्ट गर्नुहोस्। अनि यहाँ चाहिँ तपाईँले पोस्ट गरेको भिडियोको लिङ्क चाहिँ यहाँ राख्ने हो, अघि कपी गरेको जति सबै तपाईँले भिडियोमा जति पोस्ट गर्नुहुन्छ नि त्यहाँ चाहिँ लगेर पेस्ट गर्नुपर्ने हुन्छ कि अघिको लिङ्कहरू चाहिँ, त्यो चाहिँ तपाईँको डिस्क्रिप्सन होस् अथवा क्याप्सनमा लेखेर गर्नुपर्छ। अनि आफ्नो भिडियोको लिङ्क चाहिँ यहाँ आएर लिङ्क राखेर अनि सब्मिट गर्न सक्नुहुन्छ। यस पछाडि पनि अरू पनि छ, मैले जस्तो आज गरेको छु होइन, 90% अफ समर सेभिङ भन्ने एड टेमु भन्ने, यसमा पनि तपाईँहरूले प्रोडक्ट क्याम्पेन इन्ट्रोडक्सन भनेको छ, यो पढेर तपाईँहरूले चाहिँ यहाँ तलपट्टि फोटोहरू छ, मेटेरियल्सहरू, यिनीहरूलाई डाउनलोड गरेर अनि पोस्ट टु अर्नमा गएर अनि केमा गर्ने, अब टिकटकमा अनि यो कपी गर्नुहोस्, युट्युबमा अनि यो कपी गर्नुहोस् भन्ने चाहिँ माथिबाट सिलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि कपी पेस्ट गर्नुहोस् होइन, कपी पेस्ट गरेपछि पोस्ट, कपी पोस्ट गरेपछि अनि इन्टर लिङ्क भनेको चाहिँ यहाँ चाहिँ तपाईँले टिकटकमा पोस्ट गरेको लिङ्क, जस्तो मैले दिउँसो चाहिँ एउटा टिकटकमा भिडियो हालेको थिएँ त्यसको चाहिँ यहाँ लिङ्क राखेको छु, अन्डर रिभ्यू भएर बसेको छ। यदि यो चाहिँ भयो भने मेरोमा 150,000 आउँछ, 70,000 150,000 चाहिँ आउँछ, सिडिङ अमाउन्ट 150,000 अनि त्यसपछि क्यास चाहिँ मेरो 70,000 आउने भनेको छ है। अब यो चाहिँ हुन्छ थाहा छैन, यहाँ धेरै चिजहरू छ।
यसरी चाहिँ तपाईँहरूले तेमुको इन्फ्लुएन्सर प्रोग्राममा जोइन गर्न सक्नुहुन्छ। त्यति मात्र नभइकन तपाईँहरूले एफिलिएट क्यास भनिन्छ साइडमा होइन, यसमा टच गर्नुभयो भनेदेखि मेरोमा अहिले 500 छ होइन, जोइन टु अर्न भनेको छ। यहाँ मेरो 1500 चाहिँ पेन्डिङमा आएर बसेछ, यो आउने बित्तिकै मेरोमा 1500 हुन्छ। अब यसलाई चाहिँ विथड्र पनि गर्न मिल्छ क्या, यहाँ साइडमा विथड्र भनेको छ, अझै 1500 चाहिँ पुगेको छैन भनेको छ। सो सेयर टु गेट गर्यो अनि कपी गर्यो, कोही साथीहरूलाई चाहिँ रिफर गर्नुभयो भने तपाईँहरूले त्यहाँबाट पनि पैसा कमाउन सक्नुहुन्छ। सायद यो चाहिँ तपाईँहरूको लागि एकदम बेस्ट हुनसक्छ, त्यहाँबाट राम्रो पैसा अर्न गर्न सकिन्छ। यो भनेको चाहिँ इन्फ्लुएन्सर भनेको चाहिँ के हो जस्तो लाग्ला तपाईँहरूलाई, यो भनेको एउटा टाइपको एडभर्टाइज हो। तपाईँहरूलाई चाहिँ तेमुले, तपाईँ हामी सबैजनालाई तेमुले चाहिँ केही रकम दिएर एडभर्टाइज गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेको र हामी चाहिँ उसको एडभर्टाइज गरेछौँ। मलाई चाहिँ लाग्छ एडभर्टाइजमा यो चाहिँ राम्रै रकम हो, राम्रै अपर्च्युनिटी पनि हो। टाइम भएको बेलामा टक्क भिडियो बनायो, पोस्ट गरिदियो। तपाईँको जब त्यसरी जोइन गरिसके पछाडि पैसा आउँछ अनि सामानहरू किन्नुहुन्छ नि, त्यसमा चाहिँ खोलेको नभइकन अरू चाहिँ तपाईँ चाहिँ जस्ट लगाएको यस्तो रहेछ भनेर भिडियो सो गरेको जम्मा 10 सेकेन्ड 15 सेकेन्डको बनाए पनि हुन्छ, यसरी चाहिँ पोस्ट गर्नुहोस् भनेर त्यहाँ सबै लेखेको हुन्छ। त्यो सम्बन्धी पनि बिस्तारै म तपाईँहरूलाई आफूले किनेर सामान आइसके पछाडि कसरी पोस्ट गर्न सकिन्छ, कसरी तेमुबाट पैसा अर्न गर्न सकिन्छ भनेर पनि भिडियो बनाउनेछु। सो त्यसको लागि चाहिँ नछुटाउनको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि टिकटकमा पनि फलो गर्नुहोला, मेरो फेसबुक पनि छ, फेसबुकमा फलो गर्नुहोस् र म्यासेज गर्नुहोस्। केही बुझ्नु भएको छैन भने म तपाईँहरूलाई रिप्लाई गर्छु। सो भिडियो चाहिँ यति नै थियो, सबैजनाले चाहिँ कमाउनु होला भन्ने कुरा हो, अरू त त्यस्तो केही पनि छैन। हस्त धन्यवाद। यदि केही बुझ्नु भएको छैन भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला। हजुरहरूको दिन शुभ रहोस्, फेरि अर्को भिडियोमा भेट्नेछौँ, तर मेरो युट्युबलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। थ्याङ्क यू।